अफ गरेर पनि लाग्दैछ ए के भएको यस्तो सो यहाँ चाहिँ लेथ मसिनहरू छ मेरो बाइक त ऐस भयो त खोइ हो इन्जिन सो यस्तो रहेछ हालत चाहिँ मैला यो झन् माटै माटो रहेछ भित्र झन् आई होप तपाईँहरू सबैजना सन्चो हुनुहुन्छ होला वेलकम टु माई युट्युब च्यानल दिस इज मे निर्मल प्रधान एन्ड युआर वाचिङ राइट ह्यान्ड ब्लग्स र आजको ब्लगमा म तपाईँलाई स्वागत गर्छु तपाईँहरू मेरो च्यानलमा नयाँ हुन्छ भने प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् होला र अहिले चाहिँ फिलहाल आज चाहिँ सन्डे हो सो मेरो बाइकको आज अलिकति काम छ अनि म तपाईँहरूलाई तल सिधै बाइकमा लगिकन म तपाईँलाई बाइकमा देखाउनेछु के गर्नुपर्ने छ सो सानो अपडेट छ सो सानो प्रब्लम भइरहेछ बाइकको त्यो बाइकको अब आज हुन्छ कि हुँदैन सो तल छोटोको ग्यारेजमा लाँदैछु म बाइकमा भेट्दैछु सो फर्स्ट चाहिँ म बाइक स्टार्ट गर्नेछु सो प्रब्लम चाहिँ के भएको छ भने प्रब्लम चाहिँ म तपाईँहरूलाई देखाउनेछु मेन प्रब्लम चाहिँ के छ भने सो मेन एउटा प्रब्लम चाहिँ के छ भने यहाँ गियरको यो एउटा यहाँनिर ओइल सिल लाग्छ यहाँनिर सो यहाँको ओइल सिल फाटेको रहेछ सो लिकेज हुँदैछ यहाँबाट मोबिल लिकेज हुँदैछ कति अलिअलि अलिअलि लिकेज हुँदैछ यहाँनिर सो यसको ओइल सिल चेन्ज गर्नुपर्छ त्यसको लागि चाहिँ यो सायद यो हेड नै खोल्नुपर्छ यसको अनि अर्को चाहिँ मेन अर्को मेजर प्रब्लम चाहिँ के छ भने मेजर प्रब्लम चाहिँ के छ भने यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले च्याचिस यहाँनिर यो चाहिँ भाँचेको रहेछ यहाँनिर एक साइड सो यसलाई चाहिँ छिटोभन्दा छिटो रिपेयर गर्नु हाल्नुपर्नेछ वेल्डिङ गरेर सो आज भयो भने हुन्छ नभए चाहिँ म यसको ओइल सिल मात्रै चेन्ज गरिराख्छु अनि ओइल सिल मात्रै चेन्ज गर्छु अनि भोलितिर भयो भने चाहिँ यसको फ्रेम यो सबै इन्जिन डाउन गर्नुपर्छ यसको लागि सो डल्लै रिपेयर गरेर चेन्जेस रिपेयर गर्नुपर्नेछ क्या प्रब्लम आयो या फिर होइन यस्तो हुँदैछ अफ गरेर पनि लाग्दैछ ए के भएको यस्तो लगाएको छुइनँ हुँदैन हो यसो भएर मोटर अटक रह्यो होइन उसको सेल्फ मोटर गियरलेस हो गए हामी यसको ओइल सिल चेन्ज गर्नुपर्छ नि फर्स्टमा त्यहाँदेखि ए यसका के गरेको हौ यो हो कहाँ ओइ यो चेसिसको के हो घर चेसिसको चेसिस त अब के लिए मोबिल चेन्ज अरे सिर्फ त्यसले देखाउ ठिकै मोबिल ड्रेन हुँदैछ सो यो इन्जिनमा हालेर चाहिँ हामी मिनिमम 10 मिनट चाहिँ इन्जिन स्टार्ट गरेर न्युट्रलमा राख्नुपर्छ अनि इन्जिनमा भएको जति पनि मैलाहरू चाहिँ यसले सब फ्लस गर्छ सो बिफोर इन्जिन ओइल चेन्ज गर्नुभन्दा अगाडि चाहिँ यो सुटर लगाएको छ सुटर लगाएर हालेर इन्जिन फ्लस गरेको चाहिँ ओभर राम्रो जब पनि जति कार्बन डिपोजिट हुन्छ इन्जिनमा भएको सबै यसले निकालिन्छ बाइकमा इन्जिन ओइल चाहिँ कम्ती पनि रहेछ प्लस ओभरै कालो भएको रहेछ आमा हेर्न सक्नुहुन्छ आमामा यस्तो कालो छ इन्जिन यस्तो कालो रहेछ पुरा डालिदियो उसको लो अब चाहिँ स्टार्ट गरौँ क्या भयो
सेल्फ में खोल के चल। 10 मिनट रखम अब यस्तो छ अब कतिको साउन्डमा पनि डिफरेन्ट आउँछ हेरौँ नयाँ इन्जिनवाला हालेर कतिको महिना निक्लेछ यतिको है अलिक उयो भएछ है मट्टी मट्टी दिख रहा होइन अलिक माटो माटो खाले भएछ भित्र यस्तो रहेछ हालत चाहिँ मैला यो झन् माटै माटो रहेछ भित्र झन् कसरी आयो इन्जिन सबै उयो इन्जिनको माटोभित्र पसेको मैलाहरूलाई मजाले टल्का त चिलिक्कै अँ टल्का टल्का मजाले ल फाइनली अब मोबिल हाल्नु हटेको छ मोटोल युज गरेको अब कतिको राम्रो हुन्छ मोटोल ए अस्ति डालै भर ल फाइनली मोबिल पनि हालिसक्यो अब 5 मिनट जस्तो राखेर चाहिँ आई क्यान राइड यो साडी घाट पनि निकालिदिने आज यो साडी घाट पनि काटेर यो फुट रेस्ट सबै निकालिदिने सो यहाँको आजको काम मरम्मत हुन्छ यहाँको काम यो भाँचेको चेचिसमा चाहिँ आजको काम अहिले इन्जिन डाउन गर्दैछ हाम्रो अफसरले इन्जिन खोलेर चाहिँ होइन भाइ अहिले इन्जिन डाउन गर्दैछ अहिले मेरो बाइक त ऐसो भयो त खोइ हो इन्जिन खुद कर वेल्डिङ हाम्रो अफसरले यहाँनिर वेल्डिङ गरेर चेचिस मिलाउँदैछ मेरो यहाँ यो मेरो बाइकको चेचिस छ यहाँनिर यहाँ त टक्कै भएको थियो के यो पो त चेचिस त यो भाँचेको थियो सो मेन मेजर मेजर ब्रेकडाउन यो चाहिँ मेरो ओए छ सेकेन्ड पऱ्यो क्या निचे खुला भए यसको कारणले गर्दा चाहिँ मेरो बाइक टर्निङतिर वबल हुँदै थियो डिसब्यालेन्स हुने डिसब्यालेन्स भएर चाहिँ त्यही भएर चाहिँ यो चाहिँ वेल्डिङ गर्नु पऱ्यो एचएसएसको यो मुनि बेस लाइन हो यो यो चाहिँ हाम्रो बागे खोला यहाँ यो चाहिँ हाम्रो बागे खोला जग्गा हो यहाँनिर भएको ग्यारेज छ अनि यो चाहिँ हाम्रो यहाँ चाहिँ लेथ मसिन छ हाम्रो यो चाहिँ बागे खोला पर्छ सो तपाईँहरूको चाहिँ यहाँ लेथको कामहरू पऱ्यो भने चाहिँ यहाँ गर्दा हुन्छ यहाँनिर यसलाई हामीले पनि पहिला कलेजमा त चलाएको यो लेथ मसिन हो यो यसलाई हुन्छ सर्फेस ग्राइन्डर यो सर्फेस ग्राइन्डर हो अनि यो चाहिँ मिलिङ मसिन यसमा ड्रिलहरू केहरू काम हुन्छ यहाँ चाहिँ अर्को हेभी ड्रिल रहेछ मसिन सो पहिला मलाई हामीले काम गरेको याद आयो पहिला कलेजमा प्रोजेक्टहरू गर्थ्यो सो यो चाहिँ लेथ मसिन यस्तो मैला रहेछ मैला च्याप मोटै मोटो ट्युन गर्नु आँटे क्या अब माथि अलिअलि सो यो चाहिँ यसको रकर आर्म हो यो चाहिँ भ्याल्भ हो यो खेल चाहिँ ट्याक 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 गर्छ सो यसलाई चाहिँ ए गर्ने भनेको त भएन तर सो यसको भित्र माथिको हेडको यो सफा गरेर चाहिँ फेरि इन्स्टल गरिदिने
यो चाहिँ लुज रहेछ यताडि यो चाहिँ हुँदैन के सब बार होला है अलमोस्ट डन भइसक्यो अब चाहिँ निक्ल्यो